सो फाइनली मैले गर्लफ्रेन्डलाई ल्याइसकेँ। हामी चाहिँ हेरेको सो हेलो नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। सो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो नेक्स्ट भ्लग गाइस। सो म चाहिँ अहिले बेनी छु, हल्का सामान लिन आएको। मेरो पछाडि दिज्जु हुनुहुन्छ। अनि सो अहिले चाहिँ यसो दिज्जुलाई घुमाउन लैदिउँ भनेको। अब कहाँ जाने त, अनि सामान चाहिँ बल्ल नयाँ पुल आएको रहेछ होइन, अनि घुमाउन लगिदिउँ भनेर कहाँ लैदिउँ अनि फेरि लभली हिल जाऊँ भन्नु। सो त्यही भएको हुनाले हामी चाहिँ लभली हिल हिँडेको हो। अनि ऊ ट्राफिक सर त्यहाँ हुनुहुन्छ, अब मलाई रोक्नुहुन्छ होला, रोक्नु भएन, राम्रो छ, हेरै हुनुहुन्छ। हामी चाहिँ हेरेको सो मामाले हेरेको गर्नुभयो। मान्छेले किन हेर्छन् क्या यो। सो यो चाहिँ मङ्गलघाट हो होइन, माउन्ट एभरेस्ट त्यहाँ पढ्नु न। यहाँबाट गएपछि बौरा गइन्छ, बौरा अर्को बौरा हो क्या यो, त्यो झर्ना भएको बौरा। यहाँबाट माथि गएपछि लभली हिल। ओहो टर्की लभली हिल चाहिँ एकैछिनमा आइन्छ। अब एउटा दुइटा घुम्तीपछि त आइहाल्यो। यहाँबाट चाहिँ अब आज चाहिँ मिठो भ्यू हेर्नु पर्छ होइन। सो अलराइट गाइज, हामी चाहिँ आउनु लागिसक्यो अहिले चाहिँ लभली हिलमा। त्यहाँबाट चाहिँ हाम्रो गाउँ बवाल देखिन्छ। अनि यो मैले हेन्डगार्ड चाहिँ उल्टो हालेको रहेछु, हेन्डगार्ड चाहिँ यो यताको रहेछ। सो बाइक माथि नै लगिदिउँ न होइन, यहाँसम्म आएपछि बाइक माथि नै लगिदिउँ। सो फाइनल्ली मैले गर्लफ्रेन्डमा ल्याइसकेँ मेरो बाइकलाई। फेरि बाइक हो गर्लफ्रेन्ड। नयाँ भ्युवर्सले फेरि चिन्नुहुन्न होला, त्यो दिज्जु हो, मेरो आफ्नै दिज्जु हो। सो यो गाइज हामी चाहिँ लभली आइसक्यो। अनि यो लभली हिल, यो लभली हिल, यो बेनी बजार। लभली हिल चाहिँ यो सम्म चढ्छ। यहाँ दिज्जु हुनुहुन्छ टेन्सनमा, हाइपर टेन्सन। यता माथि चाहिँ हाम्रो गाउँ हो। अनि सो हाम्रो गाउँको भ्यू अहिले यहाँ यस्तो धमिलो भइरहेको कि यो थाहा होइन, धुलो उडेर होला धेरै। अनि सो अब हाम्रो गाउँको बेनीको सबको भ्यू हेर मैले त गाएँ। सो सही हो। सो हामी चाहिँ घर हिँडेको अवस्था। अब यहाँबाट हाम्रो घर हेरी, अब घरबाट यो हेर्ने बेलुका गएर, अनि भिडियो त्यहीँ हिँड्नु हुन्छ।